नमस्कार छ सबैलाई म एमके सुब्बा एसडीएफ पार्टीको प्रवक्ता र वान फ्यामिली वान जॉब एसडीएफ पार्टीको एउटा फ्लेक्सी प्रोग्राम थियो यो सारा सिक्किमलाई थाहा छ र अंडर वान फ्यामिली वान जॉब एसडीएफ गभर्नमेन्टले त्यतिबेला एसडीएफ गभर्नमेन्ट जब थियो त्यतिबेला 20,000 युआरलाई हामीले वान फ्यामिली वान जॉब को अंडरमा नोकरी दिएको छु र अहिले भर्खरै जब एसकेएम सरकार आयो उनीहरूले भन्दैछ वान फ्यामिली वान जॉब चाहिँ इलिगल भयो कारण यसले चाहिँ मोडल कोड अफ कन्डक्टलाई भायोलेट गरेको छ भनेर उहाँहरूको एलिगेसन गरेर त्यही एलिगेसनको मार्फत डिओपीले एउटा सर्कुलर निकालेर चाहिँ रिभ्यू गर्ने र जो जोले जोइन गरेको सबै रिभ्यू गर्ने टेन्टेटिभली हामीले फिगर लिँदा 10,000 को लगभग आँकडा आउँदैछ 10,000 बेनिफिसियरीहरूको जुन एपोइन्टमेन्ट लेटर छ त्यसलाई रिभ्यू गर्ने भनेर उनीहरूले एउटा नोटिफिकेसन निकालेको छ बट द्याट नोटिफिकेसन इज टोटली रङ त्यो नोटिफिकेसनमा जुन प्रकारले प्रेजेन्ट गरेको छ केस त्यो टोटली गलत छ कारण एसडिएफ गभर्नमेन्ट हुँदाखेरि मोडल कोड अफ कन्डक्टलाई एजफार त्यो वान फ्यामिली वान जबको जुन हामीले अर्डर वितरण गऱ्यौँ त्यसले भायोलेट गरेको ट्याप्पै छैन मोडल कोड अफ कन्डक्ट लाग्नुभन्दा अगाडि नै त्यो जब अर्डरहरू वर्क अर्डरहरू हामीले वितरण गरिसकेका थियौँ सो त्यसले चाहिँ दर्शाउँछ कि मोडल कोड अफ कन्डक्ट चाहिँ भायोलेट भएको छैन भनेर त्यो मोडल कोड अफ कन्डक्टको गाइडलाइन्स रुल बुकमा डुज एन्ड डोन्ट्समा त्यो लेखिरहेको छ र उहाँहरूले त्यसलाई पल्टाएर हेरिदिया जाओस् अनि अर्को पनि अडन छ हाम्रो कि 13 तारिकसम्म यो एसकेएम गभर्मेन्टले चाहिँ त्यो डिओपीले निकालेको नोटिफिकेसनलाई चाहिँ रद्द गर्नु पऱ्यो नत्र भए हामी कोर्ट अफ लमा जानेवाला छौँ साथसाथै यही इन्टरभ्यूको मार्फत म जति बेनिफिसियरीहरू छ सिक्किमभरि वान फ्यामिली वान जबको उहाँलाई आश्वासन दिन चाहन्छु तपाईँ निर्धक्क बस्नुहोस् तपाईँलाई एसडिएफ गभर्मेन्टले वान फ्यामिली वान जबमा नोकरी दिएको हो र यो इलिगल छैन यो केवल एसकेएम गभर्मेन्ट आएर अफवाह फैलाइरहेको छ इलिगल भनेर अफरातफरी फैलाइरहेको छ कारण उनीहरूको प्रोग्राम केही पनि छैन नि त मैले अघि भने उनीहरूको प्रोग्राम केही पनि छैन र एसडिएफले गरेको यति राम्रो प्रोग्रामलाई उहाँले स्वीकार नसकेर आज यस्तो अफवाह फैलाइरहेको छ यो इलिगल हो तिमीहरूलाई निकाल्छु तिमीहरूलाई नोकरीबाट म राख्दुङ्न यो इलिगल भयो मोड अफ कोड अफ कन्डक्ट भायोलेट भयो यो सबै इलिगल उनीहरूले गरेको छ हामीले गरेको छौँ र तपाईँहरूको सुरक्षाको लागि हामी स्ट्यान्ड लिनेछौँ जरुरत पऱ्यो भने हामी कोर्टमा गएर केस पनि लड्नुको लागि तयार छौँ जसको अल्टिमेटली चाहिँ हामीले यो नयाँ सरकारलाई दिइसकेको छौँ थ्याङ्क यू धन्यवाद